सँगसँगै खेल सुरुवात भएको छ। फाइनल खेल दुक्सेश्वर गाउँपालिका भर्सेस पञ्चगने गाउँपालिकाको। दर्शक महानुभावहरू, हामी रेसेबिस फाइनल खेलको पहिलो सेटको पहिलो अङ्क पञ्चगने गाउँपालिकाले आफ्नो पक्षमा पार्न सफल भएको छ। त्यसैगरी पञ्चगने गाउँपालिका अङ्क 1 स्कोर तालिकामा भने दुक्सेश्वर गाउँपालिका अङ्क 0। फेरि पनि सर्भिस प्रहार गर्दै पञ्चगने गाउँपालिकाका खेलाडी। दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ सुरुवाती बलदेखि नै सुरुवाती समयदेखि नै देख्न सक्छौँ हामी यहाँनिर। दर्शक महानुभावहरूको उत्कृष्ट फुटिङ, उत्कृष्ट उत्साहको उपस्थितिले पनि खेललाई थप रोचक बनाउँदैछ। यसै गरी अङ्क 2 बनाउन सफल भएको छ पञ्चगने गाउँपालिका। पहिलो सेटको पहिलो अङ्क प्राप्त गर्न सफल भएको छ दुक्सेश्वर गाउँपालिका अङ्क 1, पञ्चगने गाउँपालिका अङ्क 2। सर्भिस प्रहार गर्ने क्रममा दुक्सेश्वर गाउँपालिका जर्सी नम्बर 3 का खेलाडी बबिन शाह, गर्ने क्रममा तर बल गर्न सकेन। जर्सी नम्बर 10 का मनोज केसीले प्रहार गरेको स्पाइक नेट गर्न नसक्दाखेरि अङ्क पञ्चगने गाउँपालिकालाई। अङ्क पञ्चगने गाउँपालिका अङ्क 3, दुक्सेश्वर गाउँपालिका अङ्क 1। दुवै टिमका खेलाडीहरू जितको लागि एकदमै उत्साहित देखिन्छन्। एकदमै जोसका साथ दुवै टिमका खेलाडीहरूले खेल प्रदर्शन गरिरहनु भएको छ। पञ्चगने गाउँपालिकाको जर्सी नम्बर 6 का खेलाडी सञ्जय शाह ठकुरीबाट सर्भिस प्रहार गर्ने क्रममा जर्सी नम्बर 3 का खेलाडी पञ्चगने गाउँपालिका जर्सी नम्बर 6 का खेलाडी सञ्जय शाह ठकुरीबाट। रेसेबिसमा पहिलो टाइम आउटको सङ्केत पाएका छौँ हामीले। पञ्चगने गाउँपालिका लगातार आफ्नो स्कोर थप्ने क्रममा देखिन्छ भने दुक्सेश्वर गाउँपालिका पनि पञ्चगने गाउँपालिकाको स्कोर दूरीलाई कम गर्ने प्रयासमा देखिएको हुन्छ। टिम प्रशिक्षकज्यूहरूले आफ्नो खेलाडीलाई प्रशिक्षण दिने गर्नुहुन्छ। रेसेबिसमा टाइम सकिसकेको छ, टाइम आउटको समय र दुवै टिमका खेलाडी पुनः मैदान प्रवेश गरिसकेको अवस्था छ। र सर्भिस प्रहार गर्ने क्रममा पञ्चगने जर्सी नम्बर 3 का खेलाडी केशव नेपाली उत्कृष्ट सर्भिस पुगेको छ दुक्सेश्वर गाउँपालिका। यसको साथै पञ्चगने गाउँपालिका अङ्क 6, दुक्सेश्वर गाउँपालिका अङ्क 1। सर्भिस प्रहार जर्सी नम्बर 3 का खेलाडी पञ्चगन्याको तर्फबाट पञ्चगने गाउँपालिकाको सर्भिस बाहिरिन पुगेको छ। अङ्क दुक्सेश्वर गाउँपालिकालाई। सर्भिस प्रहार गर्ने क्रममा दुक्सेश्वर गाउँपालिका जर्सी नम्बर 6 का खेलाडी राजीव करेल, एक उत्कृष्ट खेलाडी हुनुहुन्छ राजीव करेल। उत्कृष्ट बचाउ पञ्चगने गाउँपालिकाको डिफेन्स। पुनः एकपटक अत्यन्तै राम्रो डिफेन्स देख्न सक्छौँ हामी पञ्चगने गाउँपालिकाको तर्फबाट। खेलाडी मनोज केसीबाट दुक्सेश्वर गाउँपालिकाको तर्फबाट। यससँगै दुक्सेश्वर गाउँपालिकाको स्कोर तालिकामा अङ्क 3 भएको छ भने पञ्चगने गाउँपालिकाको अङ्क 6। सर्भिस प्रहार गर्ने क्रममा दुक्सेश्वर गाउँपालिका जर्सी नम्बर 9 का खेलाडी
बसन्त तामाङ बलराम पुगेको छ। कृपया साथीहरू, खेलाडी साथीहरू, रेफ्रीको सृष्टिलाई ध्यान दिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पुरो सर्भिस प्रहार गर्ने क्रममा गुप्तेश्वर गाउँपालिका जर्सी नम्बर 9 का खेलाडी यसको सँगै गुप्तेश्वर गाउँपालिकाले रोटेसन गल्ती गर्न पुगेको छ। यहाँनिर रोटेसन गल्ती गर्ने क्रममा पञ्चगने गाउँपालिकालाई फाइदा हुनुभएको छ। पञ्चगने गाउँपालिकाको खातामा थपेको अङ्क 7 पञ्चगने गाउँपालिका भने अङ्क 3 गुप्तेश्वर गाउँपालिका। सर्भिस प्रहार गर्ने क्रममा पञ्चगने गाउँपालिकाका खेलाडी जर्सी नम्बर 6 का खेलाडी सञ्जय शाह ढकुरी सर्भिस प्रहार गर्दै पञ्चगने गाउँपालिकाको तर्फबाट खेलाडी सञ्जय शाह ढकुरीको माथिको अङ्क पञ्चगने गाउँपालिकालाई। पञ्चगने गाउँपालिका अङ्क तालिकामा अङ्क 8 गुप्तेश्वर गाउँपालिका अङ्क 3। आफ्नो सर्भिसको कुरा प्रस्तुत गर्नुभएको छ पञ्चगनेका खेलाडीबाट। यसको साथमा सर्भिसबाट लगातार 2 अङ्क प्राप्त गर्दै पञ्चगने गाउँपालिका पुनः सर्भिस प्रहार गर्ने क्रममा जर्सी नम्बर 6 का खेलाडी गाउँपालिकाको स्पाइक टेकआउट हुनुभएको छ। यसै बिचमा पञ्चगने गाउँपालिका मेडिकल टिम कृपया मैदानमा। पञ्चगने गाउँपालिका जर्सी नम्बर 13 का खेलाडी मेडिकल टिम कृपया मैदानमा। कृपया मेडिकल टिम अलिक छिटो गरिदिनु होला। मेडिकल टिम कृपया अगाडि तयारी अवस्थामा बस्दिनु होला। अगाडि फ्रन्ट लाइनमै दूरीभन्दा अगाडि नै बस्दिनु होला मेडिकल टिम। पञ्चगने गाउँपालिका अङ्क 10। सर्भिस प्रहार गर्ने क्रममा गुप्तेश्वर गाउँपालिका जर्सी नम्बर 9 का खेलाडी बसन्त तामाङ उत्कृष्ट सर्भिस देख्न सक्छौँ हामी उहाँको।
यो सँगसँगै थपिएको अङ्क दुप्चेश्वर गाउँपालिकाको खातामा दुप्चेश्वर गाउँपालिका अङ्क 5, पञ्चकन्या गाउँपालिका अङ्क 10। सर्भिस प्रहार गर्ने क्रममा पुनः वसन्त तामाङ जर्सी नम्बर 9 का खेलाडी दुप्चेश्वर गाउँपालिकाको तर्फबाट। स्पाइक देख्न सक्छौँ, स्पाइक जर्सी नम्बर 4 का खेलाडी पञ्चकन्या गाउँपालिकाको तर्फबाट भन्दा विष्टको यो समय स्कोर तालिकामा पञ्चकन्या गाउँपालिका अङ्क 11, दुप्चेश्वर गाउँपालिका अङ्क 5। सर्भिस प्रहार गर्दै पञ्चकन्या गाउँपालिका स्पाइकसँग उत्कृष्ट डिफेन्स र पुनः अङ्क बढाउने क्रममा र सँगसँगै दुप्चेश्वर गाउँपालिका अङ्क 6 भने पञ्चकन्या गाउँपालिका अङ्क 11। त्यसै गरी सर्भिस प्रहार गर्ने क्रममा दुप्चेश्वर गाउँपालिकाका खेलाडी जर्सी नम्बर 10 का खेलाडी मनोज केसी पञ्चकन्या गाउँपालिका जर्सी नम्बर 13 का सन्तोष थापाको स्पाइक आउट हुनु पुगेसँगै दुप्चेश्वर गाउँपालिकाको खातामा थपेको अङ्क। पुनः सर्भिस प्रहार गर्ने क्रममा जर्सी नम्बर 10 का खेलाडी मनोज केसी दुप्चेश्वर गाउँपालिकाको तर्फबाट। स्पाइक सँगसँगै उत्कृष्ट डिफेन्स तर बल आउट हुन पुग्यो। यसको साथसाथै पञ्चकन्या गाउँपालिका स्कोर तालिकामा अङ्क 12 बनाउन सफल भएको छ भने दुप्चेश्वर गाउँपालिका अङ्क 7। सर्भिस प्रहार गर्दै पञ्चकन्या गाउँपालिका पञ्चकन्या गाउँपालिकाको खातामा पञ्चकन्या गाउँपालिका अङ्क 13, दुप्चेश्वर गाउँपालिका अङ्क 7। राम्रो सर्ट देख्न सक्छौँ हामी त्यहाँनिर दुप्चेश्वर गाउँपालिका तर्फबाट जर्सी नम्बर 4 को खेलाडी वीर लामा तामाङको उहाँको सर्टहरू हामी अलिकति शक्तिशाली रहेको पाएको सर्टहरू साथसाथै पञ्चकन्या गाउँपालिका अङ्क 13। सर्भिस प्रहार गर्ने क्रममा दुप्चेश्वर गाउँपालिका गाउँपालिका आफ्नो अङ्क गर्दै अङ्क 9 बनाउन सफल भएको छ भने पञ्चकन्या गाउँपालिकाको अङ्क 13 रहेको छ। यसै गरी जर्सी नम्बर 4 को खातामा सर्भिस नेट गर्न सकेन। यसको फाइदा पञ्चकन्या गाउँपालिकालाई र उसको खातामा पञ्चकन्याको खातामा थपेको अङ्क। सर्भिस प्रहार गर्ने क्रममा पञ्चकन्या गाउँपालिका जर्सी नम्बर 13 का खेलाडी सन्तोष थापा उत्कृष्ट सर्भिस देख्न सक्छौँ हामी यहाँनिर पञ्चकन्या गाउँपालिकाको। पुनः सर्भिस प्रहार गर्ने क्रममा टाइम आउटको सङ्केत प्राप्त भएको छ यहाँनिर। टिमका प्रशिक्षकज्यूहरू आफ्नो खेलाडीलाई प्रशिक्षण गर्ने क्रममा हुनुहुन्छ। कृपया स्वयंसेवक साथीहरू खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र मेडिकल टिम तयारी अवस्थामा बाहिरै बसिदिनु होला। र अङ्क स्कोर अङ्क तालिकामा दुप्चेश्वर गाउँपालिका अङ्क 9, पञ्चकन्या गाउँपालिका अङ्क 15। 6 अङ्कको फरक देखिन्छ यहाँनिर दुप्चेश्वर गाउँपालिका र पञ्चकन्या गाउँपालिका बिचमा। सर्भिस प्रहार गर्ने क्रममा जर्सी नम्बर 13 का खेलाडी सन्तोष थापा पञ्चकन्या गाउँपालिका तर्फबाट उत्कृष्ट बचाउ पनि देख्न सक्छौँ यहाँनिर हामी। सँगसँगै पुनः फेरि प्रयास गर्छौँ दुप्चेश्वर गाउँपालिका दुप्चेश्वर गाउँपालिका अङ्क 10
पञ्चकन्या गाउँपालिका अङ्क 15 सर्भिस प्रहार गर्दै जुत्तेश्वर गाउँपालिका जर्सी नम्बर 2 का खेलाडी विकेश केसी सर्भिस प्रहार उसमै थपेका अङ्क जुत्तेश्वर गाउँपालिकालाई जुत्तेश्वर गाउँपालिका अङ्क 11 पञ्चकन्या गाउँपालिका अङ्क 15 अङ्क दूरी घटाउने क्रममा छ जुत्तेश्वर गाउँपालिका पुनः सर्भिस प्रहार जुत्तेश्वर गाउँपालिकाबाट पञ्चकन्या गाउँपालिका पुनः एकपल्ट जित सेपले आफ्नो खेलाडीहरूलाई निर्देशनसहित गेममा प्रवेश गर्ने तयारीमा देखिन्छ टिम प्रशिक्षकज्यूहरू अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा सञ्चालन भइरहेको देख्न सक्छौँ आजको यस फाइनल खेल दुवै टिमको प्रदर्शन अत्यन्तै राम्रो र दुवै टिम एकदमै दावेदारको रूपमा देखिएको छ जुत्तेश्वर कपको विजेताको लागि र पुनः खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ र यो सँगसँगै पुनः सर्भिस प्रहार गर्ने क्रममा जुत्तेश्वर गाउँपालिका जर्सी नम्बर 2 का खेलाडी विकेश केसी देख्न सक्छौँ यहाँनिर हामी पञ्चकन्या गाउँपालिकाको खेलाडीको तर्फबाट र यसको साथै पञ्चकन्या गाउँपालिका र थप 1 अङ्क प्राप्त भएको छ उनको स्कोर तालिकामा पञ्चकन्या गाउँपालिका अङ्क 16 जुत्तेश्वर गाउँपालिका अङ्क 12 अङ्क जोड्दै जुत्तेश्वर गाउँपालिका अङ्क 13 पञ्चकन्या गाउँपालिका अङ्क 16 मात्र 3 अङ्कको फरक रहेको छ अब स्कोर तालिकामा पुनः सर्भिस प्रहार गर्ने क्रममा जुत्तेश्वर गाउँपालिका जर्सी नम्बर 3 का खेलाडी प्रवीण शाह स्पाइक सँग बचाउ देख्न सक्छौँ यहाँनिर स्पाइक र राम्रो ब्लक गल्ती गर्नु पुगे हाम्रो जुत्तेश्वर गाउँपालिका यसको फाइदा पञ्चकन्या गाउँपालिकालाई र पञ्चकन्या गाउँपालिकाको खातामा थपेको अङ्क यसको साथै पञ्चकन्या गाउँपालिका अङ्क 17 जुत्तेश्वर गाउँपालिका अङ्क 13 सर्भिस प्रहार गर्दै पञ्चकन्या गाउँपालिका जर्सी नम्बर 3 का खेलाडी केशव नेपाली सर्भिस सर्भिस सँगसँगै थपेको अङ्क पञ्चकन्या गाउँपालिकालाई पुनः सर्भिस प्रहार गर्ने क्रममा जर्सी नम्बर 3 का खेलाडी केशव नेपाली निकै नै राम्रो सर्भिस देखिन्छ उहाँको ब्लक देख्न सक्छौँ यहाँ पञ्चकन्या गाउँपालिकाको तर्फबाट र यसको साथ स्कोर तालिकामा पञ्चकन्या गाउँपालिका 19 जुत्तेश्वर गाउँपालिका 13 जुत्तेश्वर गाउँपालिकाको तर्फबाट जुत्तेश्वर गाउँपालिका स्कुल तालिकामा अङ्क 14 भने पञ्चकन्या गाउँपालिका अङ्क 19 सर्भिस प्रहार गर्ने क्रममा जर्सी नम्बर 6 का खेलाडी जुत्तेश्वर गाउँपालिकाको राजीव करेल पञ्चकन्या गाउँपालिका जर्सी नम्बर 6 को खेलाडीबाट साथै सर्भिस प्रहार गर्ने क्रममा पञ्चकन्या गाउँपालिका जर्सी नम्बर 6 का खेलाडी सञ्जय शाह ठकुरी स्कोर तालिकामा जुत्तेश्वर गाउँपालिका अङ्क 14 पञ्चकन्या जुत्तेश्वर गाउँपालिका अङ्क 15 पञ्चकन्या गाउँपालिका अङ्क 20 सर्भिस प्रहार गर्ने क्रममा जुत्तेश्वर गाउँपालिका पुनः एकपटक सर्भिस प्रहार गर्दै जुत्तेश्वर गाउँपालिकाको तर्फबाट जर्सी नम्बर 9 का खेलाडी बसन्त तामाङ राम्रो
गर्छु जर्सी नम्बर 13 का खेलाडी सन्तोष थापाको पञ्चगना गाउँपालिकाको तर्फबाट पञ्चगना गाउँपालिका जर्सी नम्बर 13 का सन्तोष थापाको कुरा गर्नु पर्दाखेरि पञ्चकन्या चेयरम्यान कपमा उत्कृष्ट इमर्जिङ प्लेयरको अवार्डले सम्मान समाउनु भएको थियो उहाँ। त्यसै गरी पुनः उत्कृष्ट खेल प्रदर्शन गर्ने क्रममा दुर्सिङ गाउँपालिका र पञ्चकन्या गाउँपालिका दुवै टिमका खेलाडीहरू सन्तोष थापा गल्ती गर्न पुगे यति बेला बल आउट भएको छ। सँगै स्कोर तालिकामा दुर्सिङ गाउँपालिका अङ्क 16 पञ्चकन्या गाउँपालिका अङ्क 21। सर्भिस प्रहार गर्ने क्रममा दुर्सिङ गाउँपालिका जर्सी नम्बर 10 का खेलाडी मनोज केसी सर्भिस देख्न सक्छौँ खेलाडी यसको भरपुर फाइदा उठाउँदै पञ्चकन्या गाउँपालिका स्कोर तालिकामा पञ्चकन्या गाउँपालिका निकै अगाडि देखिन्छ अङ्क 22 भने दुर्सिङ गाउँपालिका अङ्क 16। सर्भिस प्रहार गर्ने क्रममा पञ्चकन्या गाउँपालिकाका खेलाडी हाम्रो सर्भिस सँगसँगै उत्कृष्ट दुर्सिङ गाउँपालिका जर्सी नम्बर 2 का खेलाडी विकेश केसीको यो समय अङ्क 17 बनाउन सफल भएको छ दुर्सिङ गाउँपालिका भने पञ्चकन्या गाउँपालिका अङ्क 22। सर्भिस प्रहार दुर्सिङ गाउँपालिकाको तर्फबाट दुर्सिङ गाउँपालिकाका खेलाडीहरूले यसपटक पञ्चकन्या गाउँपालिका दुर्सिङ गाउँपालिका निकै लामो समयसम्म बल हावामै अड्किरहेको छ। त्यसै गरी थप एक अङ्क दुर्सिङ गाउँपालिकालाई। सर्भिस प्रहार गर्ने क्रममा दुर्सिङ गाउँपालिकाका निकै नै आशालाग्दो खेलाडी जर्सी नम्बर 4 का वीर लामा तामाङ पुनः एकपटक सन्तोष अङ्क 1 थप्दै दुर्सिङ गाउँपालिका अङ्क 19 पञ्चकन्या गाउँपालिका अङ्क 22। प्रशिक्षकहरू आफ्ना खेलाडीहरूलाई मार्गदर्शन गरिरहनु भएको छ। प्रवेश गरिसकेका छन् खेलाडीहरू उपाधि कसले जित्छ भनेर अनुमान लगाउन एकदमै गाह्रो परिरहेको अवस्था छ र सँगसँगै जर्सी नम्बर 4 का खेलाडी दुर्सिङ गाउँपालिकाको तर्फबाट सर्भिस प्रहार रहेको छ। टिमलाई अङ्क थपिरहेको छ। सर्भिस आएको छ भने पञ्चकन्या गाउँपालिका अङ्क 22। पञ्चकन्या गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी सुजन थापाको क्याप्टेन समेत हुनुहुन्छ। त्यसै गरी पुनः सर्भिस प्रहार गर्ने क्रममा जर्सी नम्बर 13 का खेलाडी सन्तोष थापा उत्कृष्ट बचाउ 21 को अवस्थामा छ। पञ्चकन्या गाउँपालिका 23 दुर्सिङ गाउँपालिका 21 अङ्क दूरी घटाउँदै मात्र 2 अङ्कको फरक छ। दुर्सिङ गाउँपालिकाले पञ्चकन्या गाउँपालिकालाई पछ्याउँदै क्याप्टेन सुजन थापाको तर्फबाट र अन्तिम पोइन्टको खाँचो छ पञ्चकन्या गाउँपालिकालाई यो सेट आफ्नो पक्षमा पार्नको लागि 24-21 को अवस्थामा छ गेम। अन्तिम पोइन्ट दुर्सिङ गाउँपालिकाको खेलाडी यसको फाइदा उठाउँदै पञ्चकन्या गाउँपालिका फाइनल खेलको पहिलो सेट आफ्नो पक्षमा पार्नलाई सफल भएको छ।
फाइनल खेलको दोस्रो सेट चाँडै नै सुरुवात हुनेछ। पहिलो सेट 25-21 को सेटमा आफ्नो खेलाडी विकेश केसी खेलाडीहरू तयारी अवस्थामा हुन्छ। म्याच रेफ्री पनि तयारी अवस्थामा हुन्छ र एक सँगसँगै सर्भिस फ्रार दोस्रो गाउँपालिकाको तर्फबाट पञ्चकन्या गाउँपालिकाको जर्सी नम्बर 6 का खेलाडी सञ्जय शाह फकुरीबाट र यसै बिचमा दोस्रो गाउँपालिका पञ्चकन्या गाउँपालिका दुवै टिमको प्रदर्शन एकदमै राम्रो देखिएको छ र यसरी सर्भिस आउट दिएको छ पञ्चकन्या गाउँपालिका। फाइदा दोस्रो गाउँपालिकालाई उठाउँदै थपेको अङ्क दोस्रो गाउँपालिकालाई। अङ्क स्कोर तालिकामा दोस्रो गाउँपालिका अङ्क 1 पञ्चकन्या गाउँपालिका अङ्क 1। सर्भिस प्रहार गर्दै जर्सी नम्बर 3 का खेलाडी भविन शाहको कुरा गर्नुपर्दा पञ्चकन्या चेयरम्यान कप उत्कृष्ट सेटरको अवार्डबाट सम्मानित हुनुभएको थियो जर्सी नम्बर 3 का भविन शाह। यसै गरी खेलाडीहरूको जर्सी नम्बर 6 का खेलाडी राजीव करेल जर्सी नम्बर 6 का खेलाडी राजीव करेलको कुरा गर्नुपर्दाखेरि पञ्चकन्या चेयरम्यान कपमा उत्कृष्ट बेस्ट प्लेयर अवार्डकोबाट सम्मानित हुनुभएको थियो दोस्रो गाउँपालिकाका जर्सी नम्बर 6 का खेलाडी राजीव करेल र एकदमै उत्कृष्ट खेल प्रदर्शन गर्दै हुनुहुन्छ आजको यस फाइनल खेलमा पनि। यसैबीच पञ्चकन्या गाउँपालिका दोस्रो गाउँपालिका अङ्क 3 पञ्चकन्या गाउँपालिका अङ्क 1 लगातार अङ्क छोड्ने क्रममा छ। दोस्रो गाउँपालिका पुनः सर्भिस प्रहार गर्ने क्रममा दोस्रो गाउँपालिकाको उत्कृष्ट सेटर जर्सी नम्बर 3 का खेलाडी भविन शाह अङ्क पञ्चकन्या गाउँपालिकालाई यसको साथमा पञ्चकन्या गाउँपालिका आफ्नो स्कोर तालिकामा अङ्क 2 बनाउन सफल भएको छ भने दोस्रो गाउँपालिका अङ्क 3 ले अग्रता लिइरहेको छ। सर्भिस प्रहार गर्ने क्रममा पञ्चकन्या गाउँपालिका जर्सी नम्बर 6 का खेलाडी दोस्रो गाउँपालिकाको अपेक अङ्क दोस्रो स्कोर तालिकामा दोस्रो गाउँपालिका अङ्क 3 पञ्चकन्या गाउँपालिका अङ्क 3 सकेन दोस्रो गाउँपालिकाको तर्फबाट। यसै बिचमा खेलमा पञ्चकन्या गाउँपालिकाले अग्रता लिएको छ। पञ्चकन्या गाउँपालिका अङ्क 4 दोस्रो गाउँपालिका अङ्क 3 पञ्चकन्या गाउँपालिकालाई। यसै बिचमा आफ्नो अग्रतालाई कायम राख्दै अङ्क 5 बनाउन सफल भएको छ पञ्चकन्या गाउँपालिका भने अङ्क 3 रहेको छ दोस्रो गाउँपालिकाको। पुनः एकपटक टाइम आउटको सङ्केत दिएका छन् यहाँनिर टिम प्रशिक्षकले। उत्कृष्ट प्रदर्शन दुवै टिमका खेलाडीहरूबाट। दोस्रो गाउँपालिकाका खेलाडीको कुरा गर्नुपर्दाखेरि दोस्रो गाउँपालिका जर्सी नम्बर 9 का खेलाडी बसन्त तामाङ जुन पञ्चकन्यामा भएको चेयरम्यान कप प्रतियोगितामा उत्कृष्ट ब्लकरको अवार्डबाट सम्मानित हुनुभएको थियो। सर्भिस प्रहार गर्ने क्रममा पञ्चकन्या गाउँपालिका जर्सी नम्बर 6 का खेलाडी सन्जय शाह ठकुरी र यसै बिचमा उत्कृष्ट गाउँपालिका जर्सी नम्बर 6 का खेलाडी राजीव करेल जो बेस्ट प्लेयर अवार्डबाट सम्मानित हुनुभएको थियो पञ्चकन्या गाउँपालिकामा। पुनः सर्भिस प्रहार गर्ने क्रममा राजीव करेल जर्सी नम्बर 6 का खेलाडी यसको अङ्क पञ्चकन्या गाउँपालिकालाई। स्कोर तालिकामा पञ्चकन्या गाउँपालिका अङ्क 6 दोस्रो गाउँपालिका अङ्क 4 2 अङ्कले पछाडि परेको अवस्था देखिन्छ दोस्रो गाउँपालिका। सर्भिस प्रहार गर्ने क्रममा पञ्चकन्या गाउँपालिका सर्भिस राइट हुनुभएको छ थपेको अङ्क पञ्चकन्या गाउँपालिकालाई। यसै बिचमा स्कोर तालिकामा पञ्चकन्या गाउँपालिका अङ्क 7 दोस्रो गाउँपालिका अङ्क 4 सर्भिस
गल्ती हुनु पुगेको छ यहाँनिर पञ्चकन्या गाउँपालिका तर्फबाट स्कोर अङ्क दुधेश्वर गाउँपालिकालाई दुधेश्वर गाउँपालिका अङ्क 5 पञ्चकन्या गाउँपालिका अङ्क 7 सर्भिस प्रहार गर्दै दुधेश्वर गाउँपालिकाका जर्सी नम्बर 9 का खेलाडी वसन्त तामाङ दुधेश्वर गाउँपालिकाको तर्फबाट अङ्क दुधेश्वर गाउँपालिकालाई अङ्कपालिकामा दुधेश्वर गाउँपालिका अङ्क 6 पञ्चकन्या गाउँपालिका अङ्क 7 सर्भिस प्रहार गर्दै पुनः वसन्त तामाङ जर्सी नम्बर 9 का खेलाडी दुधेश्वर गाउँपालिका तर्फबाट वसन्त तामाङ आज सामान्य स्वास्थ्यमा समस्या जानकारीमा आएको छ तैपनि आफ्नो खेलमा कुनै कमी कमजोरी हुनलाई उहाँले लिइरहनु भएको छैन पञ्चकन्या गाउँपालिकाको खेलाडीको तर्फबाट स्कोर तालिकामा अङ्क बराबरी गर्न सफल भएको छ दुधेश्वर गाउँपालिका पुनः एकपटक अङ्क 7 इक्वल सर्भिस प्रहार गर्ने क्रममा पुनः एकपटक दुधेश्वर गाउँपालिका जर्सी नम्बर 9 का खेलाडी वसन्त तामाङ लगातार स्कोर नम्बर लिएर आउँदै दुधेश्वर गाउँपालिका पञ्चकन्या गाउँपालिका स्कोर बराबरी गर्न सफल भएको छ दुधेश्वर गाउँपालिकाको खातामा योसँगै दुधेश्वर गाउँपालिका स्कोर तालिकामा अग्रता लिन सफल भएको छ यसैबीच पञ्चकन्या गाउँपालिका टिम प्रशिक्षकद्वारा टाइम आउटको सङ्केत प्राप्त भएको छ यहाँनिर महानुभावहरू यहाँको उत्साहजनक उत्साहजनक उपस्थिति एकदमै अर्थपूर्ण उपस्थितिले खेललाई थप रोचक बनाइरहेको अवस्था छ दुवै टिमका खेलाडी साथीहरूको मनोबललाई यहाँहरूको हुटिङले अत्यन्तै प्रभाव पार्नेछ र मनोबललाई अत्यन्त राम्रो बनाउनेछ आत्मबल बढ्नेछ र खेलमा राम्रो प्रदर्शन देखाउन सक्नुहुनेछ खेलाडी साथीहरूले भन्ने पनि हामीले अपेक्षा लिएका छौँ पुनः खेलमा फर्किसक्नु भएका छ खेलाडी साथीहरू सर्भिस प्रहार गर्ने क्रममा जर्सी नम्बर 9 का खेलाडी वसन्त तामाङ दुधेश्वर गाउँपालिकाको तर्फबाट अङ्क पञ्चकन्या गाउँपालिकालाई यसको साथमा पञ्चकन्या गाउँपालिका 8 दुधेश्वर गाउँपालिका 8 अङ्क बराबरी बनाउन सफल भएको छ पञ्चकन्या गाउँपालिका सर्भिस प्रहार गर्दै पञ्चकन्या गाउँपालिकाका खेलाडी पञ्चकन्या गाउँपालिकालाई अङ्क तालिकामा पञ्चकन्या गाउँपालिका अग्रता लिन सफल भएको छ पञ्चकन्या गाउँपालिका अङ्क 9 दुधेश्वर गाउँपालिका अङ्क 8 सर्भिस प्रहार गर्दै पञ्चकन्या गाउँपालिकाका खेलाडी अत्यन्तै राम्रो जम्प सर्भिस एक अङ्क प्राप्त गर्न सकेको छ दुधेश्वर गाउँपालिका पुनः बराबरीको अवस्थामा पुगेको छ खेल 9 बराबरी एकदमै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ सँगसँगै पञ्चकन्या गाउँपालिकालाई थपेको अङ्क पुनः आफ्नो अग्रतालाई कायम राख्न सफल भएको छ पञ्चकन्या गाउँपालिका अङ्क 1 थप्दै पञ्चकन्या गाउँपालिका अङ्क 10 दुधेश्वर गाउँपालिका अङ्क 9 यसैबीचमा फेरि पुनः एकपटक अङ्क इक्वल हुन पुगेको छ अङ्क 10 बराबरीको अवस्थामा छ एकदमै प्रतिस्पर्धा एकदमै कम्पिटिसन छ दुई टिमका खेलाडीहरू बीच दुवै टिमले उत्तिकै एकदमै राम्रो प्रदर्शन देखाइरहेको छ र यसैसँगै पुनः एकपटक फेरि पञ्चकन्या गाउँपालिका अङ्क 1 ले आफ्नो अग्रतालाई कायम राख्न सफल भएको छ पञ्चकन्या गाउँपालिका अङ्क 11 दुधेश्वर गाउँपालिका अङ्क 10 अत्यन्तै रोचक अत्यन्तै सौहार्दपूर्ण वातावरणमा खेल सञ्चालन भइरहेको छ यसैबीचमा पुनः हाबी भएका छन् पञ्चकन्या गाउँपालिकाका लगातार टिमलाई
अङ्क दिलाउन सफल हुनुभएको छ जर्सी नम्बर 6 का खेलाडी सञ्जय शाह ठकुरी। स्कोर तालिकामा 2 अङ्कले लिड गर्दै पञ्चकन्या गाउँपालिका अङ्क 12, दुप्तेश्वर गाउँपालिका अङ्क 10 र 1 अङ्क फेरि पुनः दुप्तेश्वर गाउँपालिकालाई। दुप्तेश्वर गाउँपालिका अङ्क 11, पञ्चकन्या गाउँपालिका अङ्क 12। टिम प्रशिक्षकजीहरू आफ्नो खेलाडीलाई प्रशिक्षण दिँदै हुनुहुन्छ। सर्भिस प्रहार गर्ने क्रममा जर्सी नम्बर 2 का खेलाडी विकेश केसीको सर्भिस नेट क्रस गरेर अगाडि बढ्न सकेन। यसको फाइदा पञ्चकन्या गाउँपालिकालाई र पञ्चकन्या गाउँपालिका आफ्नो खातामा थप 1 अङ्क जोड्दै अङ्क 13 बनाउन सफल भने दुप्तेश्वर गाउँपालिका अङ्क 11। अत्यन्तै राम्रो फेरि दुप्तेश्वर गाउँपालिकालाई थप 1 अङ्क प्राप्त भएको छ। स्कोर तालिकामा 13-12 को अवस्थामा छ पञ्चकन्या गाउँपालिका 13, दुप्तेश्वर गाउँपालिका 12। सर्भिस प्रहार गर्ने क्रममा दुप्तेश्वर गाउँपालिका जर्सी नम्बर 3 का खेलाडी बबिन शाह निकै नै दमदार सर्भिस देखिन्छ उहाँको पनि। यो सँगसँगै पुनः एकपटक फेरि जर्सी नम्बर 6 का खेलाडी पञ्चकन्या गाउँपालिका दुप्तेश्वर गाउँपालिकामाथि पूर्ण रूपमा हाबी भइरहेको देखिन्छ। यहाँनिर दुप्तेश्वर पञ्चकन्या गाउँपालिका जर्सी नम्बर 6 का खेलाडी सञ्जय शाह ठकुरी आफ्नो टिमलाई लगातार अङ्क दिलाउनलाई सफल भइरहनु भएको छ। जर्सी नम्बर 6 का खेलाडी सर्भिस प्रहार गर्दै पञ्चकन्या गाउँपालिकाले प्रहार गरेको बल दुप्तेश्वर गाउँपालिकाको कोर्टमा गिर्दाखेरि 1 अङ्क पञ्चकन्या गाउँपालिका अङ्क 15, दुप्तेश्वर गाउँपालिका अङ्क 12। 3 अङ्कले लिड गरेको अवस्था छ पञ्चकन्या गाउँपालिकाले दुप्तेश्वर गाउँपालिकालाई। पञ्चकन्या गाउँपालिका आफ्नो अग्रता कायमै राख्न चाहन्छ भने दुप्तेश्वर गाउँपालिका पञ्चकन्या गाउँपालिकाको स्कोरमा पछ्याउँदै आफू अगाडि बढ्न प्रयासरत रहेको देखिन्छ। खेलाडीहरू एकदमै उत्साहित रूपमा आफ्नो खेल प्रदर्शन गरिरहनु भएको छ। पुनः टाइम आउटपछि खेलाडी पुनः मैदान प्रवेश गरिसकेका छन्। दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा देखिन्छन्। यहाँनिर सर्भिस प्रहार गर्ने क्रममा जर्सी नम्बर 6 का खेलाडी पञ्चकन्या गाउँपालिकाका सञ्जय शाह ठकुरी बल थप 1 अङ्क दुप्तेश्वर गाउँपालिकाको खातामा। दुप्तेश्वर गाउँपालिका अङ्क 13, पञ्चकन्या गाउँपालिका अङ्क 15। सर्भिस प्रहार गर्ने क्रममा पुनः दुप्तेश्वर गाउँपालिका जर्सी नम्बर 6 का खेलाडी राजीव परेल एकदम उत्कृष्ट स्पाइक हामी पञ्चकन्या गाउँपालिकाका जर्सी नम्बर 4 का खेलाडी पाण्डव विष्टको र पुनः सर्भिस प्रहार गर्ने क्रममा पञ्चकन्या गाउँपालिकाका खेलाडी जर्सी नम्बर 4 का खेलाडी पाण्डव विष्ट देख्न सक्छौँ। यहाँनिर हामी दुप्तेश्वर गाउँपालिकाको एकदमै आशा लाग्दा खेलाडी एकदमै पावरफुल सट प्रहार गर्नुभएको छ जर्सी नम्बर 4 का खेलाडी बिरलामा तामाङले। यसै बीचमा स्कोर तालिकाको दूरी 2 अङ्कको फरक छ। दुप्तेश्वर गाउँपालिका अङ्क 14, पञ्चकन्या गाउँपालिका अङ्क 16। पञ्चकन्या गाउँपालिकाको खातामा अङ्क थपिन पुगेको छ। पञ्चकन्या गाउँपालिका अङ्क 17, दुप्तेश्वर गाउँपालिका अङ्क 14। जर्सी नम्बर 2 का खेलाडी विकेश केसीको दुप्तेश्वर गाउँपालिकाको तर्फबाट। यसैबीच अङ्क दूरी घटाउँदै अङ्क 15 बनाउन सफल दुप्तेश्वर गाउँपालिका भने अङ्क 17 पञ्चकन्या गाउँपालिका। सर्भिस प्रहार गर्ने क्रममा दुप्तेश्वर गाउँपालिकाका खेलाडी यसैबीचमा बल आउट भएको छ। थप 1 अङ्क दुप्तेश्वर गाउँपालिकालाई र अङ्क दूरी मात्र 1 अङ्कको फरकमा अब दुप्तेश्वर गाउँपालिका पञ्चकन्या गाउँपालिकालाई भेट्नको लागि मात्र 1 अङ्कको फरकमा छ। सर्भिस प्रहार गर्ने क्रममा पुनः दुप्तेश्वर गाउँपालिका जर्सी नम्बर 10 का खेलाडी
मनोज केसी अत्यन्तै राम्रो सर्भिस प्रहार गर्नुभएको छ र अत्यन्तै राम्रो प्रदर्शन सँगसँगै पनि एक अङ्क पञ्चकन्या गाउँपालिकाको खातामा चेक आउट हुनुभएको छ। यहाँनिर अङ्क 18 पञ्चकन्या गाउँपालिका अनि अङ्क 16 दुप्तेश्वर गाउँपालिका। जर्सी नम्बर 13 का खेलाडी पञ्चकन्या गाउँपालिका सर्भिस प्रहार गर्दै र यहाँनिर खेलाडी जर्सी नम्बर 2 का खेलाडीले र अङ्क स्कोर तालिकामा अङ्क 17 दुप्तेश्वर गाउँपालिका र अङ्क 18 पञ्चकन्या गाउँपालिका। सर्भिस प्रहार गरेकोमा दुप्तेश्वर गाउँपालिकाका खेलाडी जर्सी नम्बर 10 का खेलाडी मनोज केसी एकै राम्रो सर्भिस देख्न सक्छौँ हामी उहाँको। दुप्तेश्वर गाउँपालिकाका ब्लकरले पछिल्लो समय पञ्चकन्या गाउँपालिका पुनः एक अङ्क जोड्दै स्कोर तालिकामा आफ्नो अग्रता कायमै। पञ्चकन्या गाउँपालिका अङ्क 19 दुप्तेश्वर गाउँपालिका अङ्क 17 आफ्नो अग्रता कायमै राखिरहेको छ पञ्चकन्या गाउँपालिकाले। सर्भिस प्रहार गर्ने क्रममा पञ्चकन्या गाउँपालिकाका खेलाडी र दुप्तेश्वर गाउँपालिकाको स्पाइक अङ्क पञ्चकन्या गाउँपालिकालाई। पञ्चकन्या गाउँपालिका अङ्क 20 दुप्तेश्वर गाउँपालिका अङ्क 17। खेलाडी परिवर्तन गर्ने क्रममा छन् यहाँनिर दुप्तेश्वर गाउँपालिका। जर्सी नम्बर 1 का खेलाडी सुमन केसी, जर्सी नम्बर 4 का खेलाडी वीर लामा तामाङ आउट। सर्भिस प्रहार गर्ने क्रममा पञ्चकन्या गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी सुजन थापा अङ्क पञ्चकन्या गाउँपालिकालाई। यसैबीचमा अङ्क तालिकामा अङ्क 21 बनाउन सफल भएको छ पञ्चकन्या गाउँपालिका। अङ्क 17 दुप्तेश्वर गाउँपालिका। कुनै एकपटक सर्भिस प्रहार गर्दै पञ्चकन्या गाउँपालिकाका टिम क्याप्टेन सुजन थापा खेलाडी सञ्जय ठाकुरी पञ्चकन्या गाउँपालिकाको तर्फबाट स्पाइकहरू देख्न सक्छौँ यहाँनिर हामी दुप्तेश्वर गाउँपालिकाको तर्फबाट। त्यतिकै राम्रो बचाउ पनि देखिरहेको छ यहाँनिर दुप्तेश्वर गाउँपालिकाको गोलमा गेममा पुग्यो। यो सँगसँगै पञ्चकन्या गाउँपालिका अङ्क 2 बनाउँदै अङ्क 23 बनाउन सफल भएको छ भने दुप्तेश्वर गाउँपालिका अङ्क 17 मा सीमित रहेको छ। यसैबीचमा सर्भिस प्रहार गर्दै पुनः एकपटक पञ्चकन्या गाउँपालिकाको क्याप्टेन र यो सँगसँगै पञ्चकन्या गाउँपालिकालाई लास्ट पोइन्ट अन्तिम सेट पोइन्टको खाँचो छ। यो सेट पनि आफ्नो पक्षमा पार्नको लागि सर्भिस प्रहार गर्दै पञ्चकन्याका टिम क्याप्टेन भने दुप्तेश्वर गाउँपालिका खेलाडीहरू पनि आफ्नो अग्रता आफ्नो अङ्क बढाउँदै पञ्चकन्या गाउँपालिकालाई 24 मा रोक्ने प्रयासरत रहेको देखिन्छ। यहाँनिर दुप्तेश्वर गाउँपालिकाका खेलाडीहरू सर्भिस प्रहार गर्ने क्रममा दुप्तेश्वर गाउँपालिका जर्सी नम्बर 1 का खेलाडी शुभम केसी राम्रो सर्भिस प्रहार भएको छ यहाँनिर र सँगसँगै सँगसँगै फाइनल खेलको दोस्रो सेट पनि पञ्चकन्या गाउँपालिकाले आफ्नो पक्षमा पार्न सफल भएको छ। 2 सेटले अगाडि रहेको पञ्चकन्या गाउँपालिकाले चौथो दुप्तेश्वर भलिबल प्रतियोगिताको उपाधि लैजाला या नलैजाला हेर्नको लागि हामीले अझै पनि खेलहरू हेर्न बाँकी नै छ। अथवा दुप्तेश्वर गाउँपालिकाले आफ्नो वर्चस्व कायमै राख्छ। पञ्चकन्या चेयरम्यान कपको विजेता दुप्तेश्वर गाउँपालिकाले आफ्नो वर्चस्व राख्दै पुनः खेलमा फर्किएर चौथो दुप्तेश्वर कप भलिबल प्रतियोगिता पनि आफ्नो पक्षमा पार्ला अथवा विजय होला हेर्न बाँकी नै छ। कृपया दर्शक महानुभावहरू धैर्यतापूर्वक गेम हेरिदिनु होला। आफ्नो सपोर्टर आफ्नो
टिमलाई एकदमै सभ्य र यसैबीचमा तेस्रो खेलको लागि दुवै टिमका खेलाडीहरू मैदान प्रवेश गरिसकेका छन्। पञ्चकन्या गाउँपालिका भर्सेस दुप्तेश्वर गाउँपालिकाको यो फाइनल खेलमा मुख्य रेफ्रीको भूमिकामा मनिक तामाङले मुख्य रेफ्रीको भूमिका निभाइरहनु भएको छ भने सहायक रेफ्रीको भूमिका दिलीप थापा मगरले निभाइरहनु भएको छ। त्यसैगरी तेस्रो सेटको खेल शुभारम्भ हुँदैछ। तेस्रो खेलको पहिलो सर्भिस प्रहार गर्दै हुनुहुन्छ पञ्चकन्या गाउँपालिकाका टिम क्याप्टेन जर्सी नम्बर 5 का सुजन थापा। दर्शी नम्बर 1 का खेलाडी सुमन केसीकै टिम क्याप्टेनमा उहाँकै नेतृत्वमा पञ्चकन्या गाउँपालिकामा भएको दोस्रो चेयरम्यान कपको विजेता बन्न सफल भएको थियो दुप्तेश्वर गाउँपालिका र उहाँको स्किल यस खेलमा पनि हामी देख्न सकिरहेका छौँ। यसैगरी भविन शाह सर्भिस प्रहार गर्दै पञ्चकन्या गाउँपालिकाको तर्फबाट उत्कृष्ट स्पाइक समेत चेक आउट हुन गएको छ। यहाँनिर अङ्क पञ्चकन्या गाउँपालिकालाई अङ्क तालिकामा दुवै टिमको अङ्क इक्वल अङ्क 1 बराबरी रहेको छ। पुनः सर्भिस प्रहार गर्दै पञ्चकन्या गाउँपालिका र सँगसँगै उत्कृष्ट स्पाइक हान्ने क्रममा दुप्तेश्वर गाउँपालिकाका खेलाडीहरू खेल प्रदर्शन गरिरहनुभएका खेलाडीहरूले सँगसँगै दुप्तेश्वर गाउँपालिकाको खातामा थपेको अङ्क सहित अग्रता अङ्क तालिकामा अग्रता लिनलाई सफल दुप्तेश्वर गाउँपालिका। पुनः एकपटक सर्भिस प्रहार गर्दै जर्सी नम्बर 1 का खेलाडी सुमन केसी निकै राम्रो सर्भिस देख्न सक्छौँ यहाँनिर, तर सर्भिस आउट हुन पुगेको छ। फाइदा पञ्चकन्या गाउँपालिकालाई पञ्चकन्या गाउँपालिकाको खातामा थपिएको अङ्क। यसको साथै दुवै टिम अङ्क बराबरी 2 बराबरी। जर्सी नम्बर 6 का खेलाडी सन्देश शाह ठाकुरी सर्भिस प्रहार पञ्चकन्या गाउँपालिकाका खेलाडी खम्बा साबित भएका छन्। यहाँनिर उत्कृष्ट ब्लक गरेका छन् यहाँनिर दुप्तेश्वर गाउँपालिकाका स्पाइकरहरूलाई। यहाँनिर मेडिकल टिमको जरुरी परेको छ। यहाँनिर पञ्चकन्या गाउँपालिकाका खेलाडी मेडिकल टिमको खाँचो परेको छ। खेल खेल्ने क्रममा पञ्चकन्या गाउँपालिकाका खेलाडीलाई सामान्य चोट लाग्न पुगेको छ यहाँनिर र चोट निको भएसँगै जर्सी नम्बर 1 का खेलाडी सुमन थापा पुनः मैदान प्रवेश गरिसकेका छन्। सर्भिस प्रहार गर्ने क्रममा पञ्चकन्या गाउँपालिका पुनः एकपटक पञ्चकन्या गाउँपालिकाको जर्सी नम्बर 6 का खेलाडी सन्देश शाह ठाकुरी जर्सी नम्बर 6 का खेलाडी राजीव करेलको तर्फबाट उत्कृष्ट खेलाडीकोबाट अवार्डबाट सम्मानित खेलाडी जर्सी नम्बर 6 का दुप्तेश्वर गाउँपालिकाको जर्सी नम्बर 6 का खेलाडी राजीव करेल सर्भिस प्रहार गर्ने क्रममा पञ्चकन्या गाउँपालिका पुनः एकपटक अङ्क थप्दै आफ्नो गाउँ दुप्तेश्वर गाउँपालिका आफ्नो पक्षमा र अङ्क तालिकामा दुप्तेश्वर गाउँपालिका अङ्क 3 पञ्चकन्या गाउँपालिका अङ्क 4। सर्भिस प्रहार गर्ने क्रममा दुप्तेश्वर गाउँपालिका जर्सी नम्बर 2 का खेलाडी एसकेसी जर्सी नम्बर 6 का खेलाडी राजीव करेलले आफ्नो खेल कौशलतालाई पुनः प्रदर्शन गर्न थालिसकेको महसुस गर्न सक्छौँ। यहाँनिर हामी दुप्तेश्वर गाउँपालिकाको तर्फबाट सर्भिस प्रहार गर्दै पञ्चकन्या गाउँपालिकालाई थपेको अङ्क प्राप्त भएको छ। यहाँनिर चेक आउट हुन पुगेको छ। जर्सी नम्बर 13 का खेलाडी सन्तोष थापाले गरेको प्रहार चेक आउट हुन पुग्दाखेरि पञ्चकन्या गाउँपालिकालाई थपेको अङ्क र अङ्क स्कोर तालिकामा थपेको अङ्क जोड्न सफल पञ्चकन्या गाउँपालिका पुनः एकपटक। यसको साथै पञ्चकन्या गाउँपालिका स्कोर तालिकामा अङ्क 6 दुप्तेश्वर गाउँपालिका अङ्क 4 आफ्नो अग्रतालाई कायमै राख्दै पञ्चकन्या गाउँपालिका
तर पुनः एकपटक फेरि जर्सी नम्बर 4 का खेलाडी गल्ती गर्नु पुगेका छन्। सर्भिस गर्ने क्रममा उहाँले प्रहार गर्नुभएको बल खेल मैदानको बीचमा रहेको नेट क्रस हुन नसक्दाखेरि एक अङ्क दुक्तेश्वर गाउँपालिकाको खातामा थपिन आएको छ। सर्भिस प्रहार गर्ने क्रममा दुक्तेश्वर गाउँपालिका पुनः एकपटक आउट हुनुभएको छ। दुक्तेश्वर गाउँपालिकाको प्रहार बल आउट हुनु पुग्दाखेरि पञ्चकन्या गाउँपालिकालाई फाइदा हुनुभएको छ। पञ्चकन्या गाउँपालिका 7 दुक्तेश्वर गाउँपालिकाको 5। पञ्चकन्या गाउँपालिका जर्सी नम्बर 1 का खेलाडी सुमन थापा सर्भिस प्रहार गर्दै निकै उत्कृष्ट जम्प सर्भिस प्रहार गर्दै उज्जवल सुमन थापा र यो सँगसँगै पुनः प्रतिस्पर्धात्मक रूपमा एकदमै रोचक तरिकाले खेल सञ्चालन भइरहेको देख्न सक्छौँ हामी यहाँनिर दर्शक महानुभावहरू। बल आउट हुन पुगेको छ यहाँनिर नम्बर दुक्तेश्वर गाउँपालिकालाई। दुक्तेश्वर गाउँपालिका नम्बर 6 पञ्चकन्या गाउँपालिका नम्बर 7 सर्भिस प्रहार गरेकोमा दुक्तेश्वर गाउँपालिकाका स्पाइकर एकदमै उत्कृष्ट स्पाइकर जर्सी नम्बर 6 का खेलाडी राजीव करेल उत्कृष्ट स्पाइकिङ उत्कृष्ट शट देख्न सक्छौँ यहाँनिर जर्सी नम्बर 5 का खेलाडी क्याप्टेन सुजन थापाको क्याप्टेन सुजन थापाले प्रहार गरेको बल दुक्तेश्वर गाउँपालिकाको कोर्टमा गिर्दाखेरि थप एक अङ्क पञ्चकन्या गाउँपालिकालाई। सर्भिस प्रहार गर्दै पुनः पञ्चकन्या गाउँपालिका अत्यन्तै राम्रो बचाउ र अत्यन्तै राम्रो खेल प्रदर्शन देख्न सक्छौँ यहाँनिर हामी पञ्चकन्या गाउँपालिकाको र दुक्तेश्वर गाउँपालिका पनि उत्तिकै राम्रो खेल प्रदर्शन गरिरहेका छन्। खेलाडी बिच तालमेल नमिल्दाखेरि पञ्चकन्या गाउँपालिका त्यसको फाइदा उठाउँदै अङ्क दूरीलाई बढाउँदै पञ्चकन्या गाउँपालिका र स्वयंसेवक साथीहरू खेलाडी साथीहरूलाई पानीको व्यवस्था गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पञ्चकन्या गाउँपालिका खेलाडी साथी पानीको व्यवस्था गरिदिनु होला। सकेसम्म ग्लुकोज पानी अथवा जीवनजल पानीको व्यवस्था गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जीवनजल उपलब्ध गराइदिनु हुनको लागि मेडिकल टिमलाई समेत म अनुरोध गर्न चाहन्छु। त्यसैबिच टाइम आउटको सङ्केत पाएका छौँ हामीले यहाँनिर 2वटा सेट आफ्नो पक्षमा पारिसकेको छ पञ्चकन्या गाउँपालिकाले पनि। दुक्तेश्वर गाउँपालिका अबको आगामी बाँकी सेटहरू आफ्नो पक्षमा पार्नको लागि प्रयासरत देखिन्छ। सर्भिस प्रहार गर्ने क्रममा जर्सी नम्बर 13 का खेलाडी सन्तोष थापा अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 9 का खेलाडी बसन्त तामाङले प्रहार गरेको बलले पञ्चकन्या गाउँपालिकाको कोर्टमा स्पर्श गर्दाखेरि थप एक अङ्क दुक्तेश्वर गाउँपालिकालाई र दुक्तेश्वर गाउँपालिका स्कोर तालिकामा अङ्क 7 पञ्चकन्या गाउँपालिका अङ्क 9। यसैबिच सर्भिस प्रहार गर्दै जर्सी नम्बर 5 जर्सी नम्बर 9 का खेलाडी जर्सी नम्बर 6 का खेलाडी उत्कृष्ट स्पाइक उत्कृष्ट शटसँगै थप एक अङ्क पञ्चकन्या गाउँपालिकालाई। पञ्चकन्या गाउँपालिका अङ्क दूरीलाई 3 अङ्कले लिड गर्दै अङ्क 10 बनाउन सफल भएको छ। दुक्तेश्वर गाउँपालिका अङ्क 7 बनाउन सफल भएको छ। दर्शक महानुभावहरू यहाँलाई अवगत गराउन चाहन्छु यस खेलको विजेता पुनः एक अङ्क पञ्चकन्या गाउँपालिकालाई। स्कोर तालिकामा पञ्चकन्या गाउँपालिका अङ्क 11 दुक्तेश्वर गाउँपालिका अङ्क 7। यस फाइनल खेलको विजेता अथवा दुक्तेश्वर भलिबल कप चौथो दुक्तेश्वर भलिबल कपको विजेताले नगद रु 1 लाख सहित ट्रफी र मेडल प्राप्त गर्नुहुनेछ। यसैगरी उपविजेताले नगद रु 75,000 मेडल र ट्रफी सम्मान गर्नुहुनेछ। यसैबिच फेरि पुनः एक अङ्क दुक्तेश्वर पञ्चकन्या गाउँपालिकालाई। पञ्चकन्या गाउँपालिका अङ्क 12 दुक्तेश्वर गाउँपालिका अङ्क 7 लगातार अङ्क थप्ने क्रममा पञ्चकन्या गाउँपालिका विजेताले नगद रु 1 लाख ट्रफी र मेडल सहित सम्मानित हुनुहुनेछ भने उपविजेताले नगद रु 75,000 ट्रफी र मेडल सहित सम्मानित हुनुहुनेछ। पञ्चकन्या गाउँपालिका 2वटा सेट आफ्नो पक्षमा पारिसकेको अवस्था छ।
भने दुप्चेश्वर गाउँपालिका पुनः बाँकी सेटहरू आफ्नो पक्षमा पार्ने प्रयासमा छन्। राम्रो सर्भिस गति गर्न पुगे यहाँनिर दुप्चेश्वर गाउँपालिकाका खेलाडीहरू। दुप्चेश्वर गाउँपालिका 7, पञ्चकन्या गाउँपालिका 13, 5 अङ्कले पछि परेको दुप्चेश्वर गाउँपालिका खेलमा फर्कने कोसिसमा देखिन्छ यहाँनिर। एकदमै राम्रो स्पाइक देखिन्छ यहाँनिर जर्सी नम्बर 1 का खेलाडी सुमन केसीको तर्फबाट। यसबीचमा अङ्क दूरी घटाउँदै अङ्क 8 बनाउन सफल दुप्चेश्वर गाउँपालिका भने अङ्क 13 बनाउन सफल पञ्चकन्या गाउँपालिका। सर्भिस प्रदान गर्दै जर्सी नम्बर 3 का खेलाडी दुप्चेश्वर गाउँपालिकाका बबिन शाह। पञ्चकन्या गाउँपालिकाको खातामा अङ्क थपिएको छ। लगातार रूपमा पञ्चकन्या गाउँपालिका अङ्क जोड्दै अङ्क 14 बनाउन सफल भइसकेको छ। दुप्चेश्वर गाउँपालिका अङ्क 8। र यसैबीच बल आउट हुनु पुगेको छ। अब 1 अङ्क दुप्चेश्वर गाउँपालिकालाई। दुप्चेश्वर गाउँपालिका स्कोर तालिकामा स्कोर बोर्डमा अङ्क 9, पञ्चकन्या गाउँपालिका अङ्क 14। सर्भिस प्रहार गर्ने क्रममा दुप्चेश्वर गाउँपालिका जर्सी नम्बर 1 का खेलाडी सुमन केसी। एक फुटबल राम्रो प्रयास तर बल आउट हुन पुग्यो। पञ्चकन्या गाउँपालिका जर्सी नम्बर 1 का खेलाडी सुमन थापाको स्पाइक आउट हुनु पुग्दा थप 1 अङ्क दुप्चेश्वर गाउँपालिकालाई। दुप्चेश्वर गाउँपालिका अङ्क 10, पञ्चकन्या गाउँपालिका अङ्क 14। पुनः सर्भिस प्रहार दुप्चेश्वर गाउँपालिकाको तर्फबाट। जर्सी नम्बर 10 का खेलाडी मनोज केसीको स्पाइक पञ्चकन्या गाउँपालिकाको कोर्टमा गिरेको छ। यसैबीचमा फेरि एकपटक टाइम आउटको सङ्केत प्राप्त भएको छ यहाँनिर दर्शक महानुभावहरू। यसैबीच अहिलेसम्मको ताजा अवस्थामा स्कोर बोर्डमा पञ्चकन्या गाउँपालिका 14 अङ्कको साथमा अग्रता लिइरहेको छ भने दुप्चेश्वर गाउँपालिका अङ्क 11 को साथमा पञ्चकन्या गाउँपालिकालाई पछ्याइरहने क्रममा छ। दुवै टिमको अत्यन्तै राम्रो प्रदर्शन, अत्यन्तै अनुशासित र एकदमै मर्यादित रूपमा दुवै टिमका खेलाडीहरूले खेल खेलिरहनु भएको छ। खेलका नियम र अनुशासनका परिधिभित्र रहेर दुवै टिमका खेलाडीहरूले आफ्नो खेल कलालाई प्रदर्शन गरिरहनु भएको छ। अब जर्सी नम्बर 1 का खेलाडी सुमन केसीको तर्फबाट पुनः सर्भिस प्रहार गर्दै दुप्चेश्वर गाउँपालिका। पञ्चकन्या गाउँपालिका पुनः 1 अङ्क पुग्न सफल। आफ्नो स्कोर तालिकामा थप 1 अङ्क जोड्दै पञ्चकन्या गाउँपालिका अङ्क 15 बनाउन सफल। दुप्चेश्वर गाउँपालिका अङ्क 11। बलआउट हुनु पुगेको छ यहाँनिर पञ्चकन्या गाउँपालिकाको स्पाइक र अङ्क दुप्चेश्वर गाउँपालिकालाई। दुप्चेश्वर गाउँपालिका अङ्क 12, पञ्चकन्या गाउँपालिका अङ्क 15। दुप्चेश्वर गाउँपालिका आफ्नो अङ्क दूरीलाई घटाउने क्रममा छ। पञ्चकन्या गाउँपालिकाको अङ्कलाई पछ्याउने क्रममा छ र यो सेट आफ्नो पोल्टामा पार्नलाई एकदमै प्रयासरत छ। र यसैबीच पुनः 1 अङ्क दुप्चेश्वर गाउँपालिकाले पञ्चकन्या गाउँपालिकालाई दिएको छ। पञ्चकन्या गाउँपालिका अङ्क 16, दुप्चेश्वर गाउँपालिका अङ्क 12। पुनः जर्सी नम्बर 4 का खेलाडी पाण्डव विष्ट सर्भिस प्रहार गर्दै पञ्चकन्या गाउँपालिकाको तर्फबाट। यसैबीच पुनः एकपटक बल गर्न सकेन दुप्चेश्वर गाउँपालिकाको खेलाडीले प्रहार गरेको सर्ट नेट क्रस हुन सकेन। पञ्चकन्या गाउँपालिकालाई अङ्क, पञ्चकन्या गाउँपालिका 17, दुप्चेश्वर गाउँपालिका अङ्क 16। खेलमा 5 अङ्कले पछि परेको दुप्चेश्वर गाउँपालिका अझै पनि खेलमा फर्किन प्रयास देखिन्छ। अझै पनि यो सेट आफ्नो पक्षमा पारेर विजय दुप्चेश्वर कपको विजेता बन्नलाई प्रयासरत रहेको देख्न सक्छौँ दर्शक महानुभावहरू हामी। यसैबीचमा अङ्क पञ्चकन्या गाउँपालिकाको पोल्टामा गएको छ थप 1 अङ्क। पञ्चकन्या गाउँपालिका अङ्क 18, दुप्चेश्वर गाउँपालिका अङ्क 12। अत्यन्तै राम्रो स्पाइक देख्न सक्छौँ यहाँनिर हामी।
दुक्तेश्वर गाउँपालिकाको खेलाडीको तर्फबाट यसैबीच थपेका अङ्क दुक्तेश्वर गाउँपालिकालाई खेलमा पुनः फर्कने प्रयासमा देखिन्छ दुक्तेश्वर गाउँपालिका। खेलाडी परिवर्तन गर्ने क्रममा छ यहाँनिर दुक्तेश्वर गाउँपालिका भलिबल टिम। यसैबीच जर्सी नम्बर 3 का खेलाडी बबिन शाह आउट हुँदैछन् भने जर्सी नम्बर 4 का खेलाडी वीर लामा तामाङ इन हुँदैछन्। यसैगरी जर्सी नम्बर 10 का खेलाडी मनोज केसी आउट, जर्सी नम्बर 5 का खेलाडी दुक्तेश्वर गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी इन भएका छन्। यो खेलाडी परिवर्तनसँगै दुक्तेश्वर गाउँपालिका फेरि पुनः गेममा फर्केर आफ्नो जित सुनिश्चित गर्न चाहन्छ। यसैबीच अत्यन्तै राम्रो प्रदर्शन सँगसँगै थपेका अङ्क दुक्तेश्वर गाउँपालिकाको खातामा। दुक्तेश्वर गाउँपालिका अङ्क 14, पञ्चकन्या गाउँपालिका अङ्क 18। सर्भिस प्रहार गर्ने क्रममा पुनः दुक्तेश्वर गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी निकै नै आशा लाग्ने मर्जी खेलाडीको दुक्तेश्वर गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी भएला। यसैबीच पुनः पञ्चकन्या गाउँपालिका अङ्क स्कोर तालिकामा अङ्क 19, दुक्तेश्वर गाउँपालिका अङ्क 14। अत्यन्तै राम्रो बचाउ, अत्यन्तै राम्रो उत्कृष्ट खेल देख्न सक्छौँ यहाँनिर हामी पञ्चकन्या गाउँपालिकाले प्रस्तुत गरेको खेलको यो अवस्थामा आइपुग्दाखेरि यो एकदमै प्रतिस्पर्धात्मक यो रोचक खेल भइरहँदाखेरि दर्शक महानुभावहरूको हुटिङको अलिकति कमी भएको महसुस गरिरहेका छौँ हामीले। दुक्तेश्वर गाउँपालिका साथै पञ्चकन्या गाउँपालिकाको समर्थकहरूको हुटिङको अलिकति कमी भएको महसुस खेलाडी साथीहरूले गरिरहनु भएको छ। कृपया जन्सी नगरिकन हुटिङ गरिदिनु होला, ताली बजाइदिनु होला, खेलाडीको मनोबल र हौसला बढाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसैबीच अङ्क 20 बनाउन सफल भएको छ पञ्चकन्या गाउँपालिका भने अङ्क 15 बनाउन सफल भएको छ दुक्तेश्वर गाउँपालिका। मात्र अङ्क 5 को फरक रहेको छ दुक्तेश्वर गाउँपालिका र पञ्चकन्या गाउँपालिका बीचमा। सर्भिस प्रहार गर्दै दुक्तेश्वर गाउँपालिका अत्यन्तै राम्रो प्रदर्शन पञ्चकन्या गाउँपालिकाको खेलाडीहरूबाट अत्यन्तै राम्रो बचाउ देख्न सक्छौँ यहाँनिर। पञ्चकन्या गाउँपालिकाको खातामा अङ्क 21 पञ्चकन्या गाउँपालिका, अङ्क 15 दुक्तेश्वर गाउँपालिका। सर्भिस प्रहार गर्ने क्रममा जर्सी नम्बर 13 का खेलाडी सन्तोष थापा पञ्चकन्या गाउँपालिका र यसैबीच थपेको अङ्क सुमन केसीको उत्कृष्ट स्पाइकसँगै दुक्तेश्वर गाउँपालिकालाई थपेको अङ्क प्राप्त भएको छ। दुक्तेश्वर गाउँपालिका अङ्क 16, पञ्चकन्या गाउँपालिका अङ्क 21। मेडिकल टिमको यहाँनिर जरुरी परेको देखिरहेको छौँ हामी। मेडिकल टिम कृपया खेल मैदानमा यथाशीघ्र उपस्थित भइदिनु होला। जर्सी नम्बर 13 का खेलाडी सन्तोष थापा सामान्य घाइते, सामान्य चोट लागेको देखिरहेका छौँ यहाँनिर हामी। जर्सी नम्बर 13 का खेलाडी सन्तोष थापा पञ्चकन्या गाउँपालिकाका निकै नै आशालाग्दो प्रभावशाली खेलाडी हुनुहुने पञ्चकन्या चेयरम्यान कपमा उत्कृष्ट इमर्जिङ प्लेयरको अवार्डले सम्मानित हुनुभएको सन्तोष थापा यस खेलमा पनि आफ्नो गेम अत्यन्तै राम्रो खेल प्रदर्शन गरिरहनु भएको छ। बसन्त तामाङबाट सर्भिस प्रहार जर्सी नम्बर 6 का खेलाडी यहाँनिर हाबी हुनुभएको छ पञ्चकन्या गाउँपालिकाको तर्फबाट। जर्सी नम्बर 6 का खेलाडी सञ्जय सार ठकुरी
120 थप 1 अङ्क जोड्दै अङ्क 23 बनाउन सफल भएको छ पञ्चकन्या भने अङ्क 16 दुप्तेश्वर गाउँपालिकाका खेलाडीहरू अङ्क थप्दै खेल आफ्नो पक्षमा पार्न कोसिस गरिरहेको देख्न सक्छौँ हामी एकदमै प्रयास देख्न सक्छौँ पञ्चकन्या गाउँपालिकालाई र एकदमै नजिक पुगेको छ पञ्चकन्या गाउँपालिका नजिक पुगेको छ दुप्तेश्वर गाउँको यसै बिचमा अझै पनि 24मा रोकेर गेम आफ्नो पक्षमा ल्याउनलाई तयार भएको अवस्थामा देखिन्छ गाउँपालिकाका खेलाडी र यो साइकल पञ्चकन्या गाउँपालिका कृपया साथीहरू रेफ्रीको सृष्टिलाई ध्यानमा राखिदिनु होला कृपया सपोर्टर साथीहरू शुभचिन्तक दर्शक महानुभावहरू खेल मैदानको वरपर टाँगिएको डोरीलाई क्रस गरेर भित्र प्रवेश नगरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यसै बिचमा पञ्चकन्या गाउँपालिका चौथो दुप्तेश्वर कप भलिबल प्रतियोगिताको विजय हुन सफल भएको छ पञ्चकन्या गाउँपालिकालाई जोरदार ताली ल्याएको छ हार्दिक धन्यवाद ज्ञापन गरौँ बधाई दिउँ शुभकामना दिउँ कृपया सम्पूर्ण दर्शक महानुभावहरू पञ्चकन्या गाउँपालिकालाई जितको शुभकामना दिउँ र उपविजेता बन्न सफल भएको छ आयोजक दुप्तेश्वर गाउँपालिकाका सम्पूर्ण टिम खेलाडी साथी टिम कोच प्रशिक्षक टिम म्यानेजर लगायत सम्पूर्ण व्यवस्थापक टिमलाई पनि उपविजेता बनेकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र यसैबिच खेल सम्पन्न भइसकेको छ र अब कमेन्ट्री सेक्सनबाट यो माइक्रोफोन कार्यक्रम सञ्चालक श्री कृष्ण पण्डित शर्मा हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु धन्यवाद नमस्कार धन्यवाद कमेन्ट्री सेक्सनका सर वासु श्रेष्ठज्यू आज हामीले चौथो दुप्तेश्वर कप पुरुष भलिबल प्रतियोगिताको फाइनल संस्करण सम्पन्न गरिसकेका छौँ ठिक एक हप्ता अगाडिको स्थितिलाई ठिक एक हप्ता पछाडि आएर आज पञ्चकन्याले उल्ट्याउन सफल भएको छ हामीहरूले देखिरहेका छौँ दर्शकवृन्द पञ्चकन्या गाउँपालिकाले आयोजना गरेको दोस्रो चेयरम्यान कप भलिबल अन्तरपालिका स्तरीय भलिबल प्रतियोगितामा पञ्चकन्याको होम ग्राउन्डमा पञ्चकन्या गाउँपालिकालाई पराजित गरी दुप्तेश्वर गाउँपालिकाले 24 गते उपाधि जित्न सफल भएको थियो र आज चौथो दुप्तेश्वर कप भलिबल प्रतियोगितामा दुप्तेश्वर गाउँपालिकाको होम ग्राउन्डमा आएर पञ्चकन्या गाउँपालिकाले दिनै दुप्तेश्वर गाउँपालिकामाथि विजय प्राप्त गरी चौथो दुप्तेश्वर कप भलिबल प्रतियोगिताको विजेता घोषणा भएको छ धेरै धेरै बधाई दिन चाहन्छौँ पञ्चकन्या गाउँपालिकालाई अघि नै पञ्चकन्या गाउँपालिकाका माननीय अध्यक्षज्यूले भनिसक्नु भएको थियो हामीले स्वागत गरेका थियौँ पाहुनालाई पञ्चकन्यामा अहिले दुप्तेश्वरले हामी पाहुनालाई दुप्तेश्वरबाट स्वागत गर्नुपर्छ ठ्याक्कै उहाँको भनाइ अहिले यहाँ आएर चरितार्थ भएको छ